साथीहरू सबैजनालाई नमस्कार र स्वागत छ हजुरहरू सबैजनालाई। हामीले लगभग 11 बजेतिर प्रश्न उपलब्ध गराइसकेका थियौँ। यहाँहरूले यो प्रश्न सेटलाई चाहिँ अभ्यास गर्नुभयो होला भन्ने मलाई लागिरहेछ। हामी यो शुक्रबारको नियमित श्रृङ्खला है खरिदारको द्वितीय पत्रको नमुना सेटहरू हामी अभ्यास गरिरहेका छौँ। हामीले योभन्दा अगाडि दुईवटा सेटहरूको अभ्यास गरिसकेका छौँ भने यो हामी तेस्रो सेटको अभ्यासको लागि आज चाहिँ है त्यसमा भएको प्रश्नहरू र त्यसको छलफलका लागि आज यहाँ सबैजना उपस्थित भएका छौँ। यहाँहरूले नियमित रूपमा है आफूलाई टाइममा राखेर यो 2 घन्टा 30 मिनटको टाइम छ, यो टाइममा आफैलाई आफूले बाँधेर यहाँहरूले आफ्नो अभ्यास गर्नुभयो होला भन्ने अपेक्षा छ। हामीले योभन्दा अगाडि 2 सेट है छलफल गरिसकेका छौँ र यहाँहरू पनि कतिपय साथीहरू जोडिनु भएको थियो भने कतिपय नयाँ पनि हुनुहुन्छ होला। यसलाई आजकोमा हामीले पनि यसमा 3 खण्ड है खण्ड क ख कमा कार्य व्यवस्थापन खमा संविधानको व्यवस्था र गमा चाहिँ सामान्य गणित गरेर 3 खण्डको सही पूर्णाङ्कको प्रश्नहरू हामीले राखेका थियौँ। यसमा हामीले इक्जाममा कसरी लेख्ने भन्ने फर्मेट सहित कति लेख्न सकिन्छ भन्ने कुरालाई हामीले यहाँ प्रस्तुत गरेका छौँ र यो हाम्रो सही पूर्णाङ्कको परीक्षा 2 घन्टा 30 मिनटमा लेख्नुपर्नेछ। यो द्वितीय पत्र हो है, हाम्रो प्रथम पत्र र तृतीय पत्र छुट्टै छ। प्रथम पत्र द्वितीय पत्रको बारेमा हजुरहरूलाई जानकारी नै छ, तृतीय पत्र छुट्टै अर्कै अर्को छ भने 100 मार्क्सको, प्रथम पत्र पनि 100 मार्क्सको अलग्गै छ, त्यहाँ हजुरहरू त्यो विषयमा जानकारी नै हुनुहुन्छ है। यति भने यसमा चाहिँ पहिलो खण्ड है म अब सिधै प्रश्नतिर गएँ। पहिलो प्रश्नमा अनुकर्मणिका भन्नाले के बुझिन्छ होइन, कार्य व्यवस्थापनमा यसको के महत्त्व रहन्छ, यसको महत्त्व उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। प्रश्नले मैले फर्मेटमै राखेको छु हजुरहरू, त्यही अनुसार नै मैले सेयर गर्दैछु। प्रश्नले 2 भाग यहाँ सोधेको छ, पहिला अनुकर्मणिका भनेको के हो र यसको कार्य व्यवस्थापनमा के कसरी सहयोग पर्छ वा यसको महत्त्व किन रहन्छ भन्ने 2 कुरालाई चाहिँ यसले प्रश्नले राखेको छ। त्यही अनुसार हामी पहिलो चाहिँ अनुकर्मणिका भनेर हेरिङ दिन्छ। प्रश्न नम्बर 1 को उत्तर फाइलिङको अवस्थिति जनाउने इन्डिकेटर अनुकर्मणिका। हामी अनुकर्मणिका भन्दा बित्तिकै इन्डिकेटर बुझाउँछौँ नि होइन, इन्डिकेटरलाई जनाउँछौँ फाइलिङ कहाँ छ वा कुनै पनि फाइल कहाँ छ भनेर हामीले देखाउने एउटा साङ्केतिकरण गर्ने वा सङ्केत गर्ने चिज नै अनुकर्मणिका हो भने चाहिँ यसलाई चाहिँ छोटोमा हामी परिभाषित फाइलको छिटो छरितो प्राप्तिका लागि साङ्केतिकरण गर्नुलाई अनुकर्मणिका भनिन्छ। यो के हो त भन्दा फाइल कहाँ छ भन्ने त्यसलाई पत्ता लगाउनका लागि सङ्केत गर्नुलाई चाहिँ हामी अनुकर्मणिका भनिन्छ भन्ने भन्छ। यो एक प्रकारको इन्डिकेटर हो जसले फाइल पत्ता लगाउन मार्गदर्शन गर्छ वा सजिलो बनाउँछ है। फाइललाई कहाँ छ भनेर पत्ता लगाउनेले छिटो छरितो र मितव्ययी रूपमा है फाइल पत्ता लगाउन हामीलाई सजिलो गर्छ। यसबाट तथ्याङ्कको छोटकरीमा बोध हुन्छ भने बिना झन्झट छोटकरीमा फाइल पत्ता लगाउन छिटो छरितो सजिलैसँग हामीले खोजेका बखत चाहेका बखत सजिलैसँग हामीले फाइल पत्ता लगाउन, किनभने फाइलको त धेरै चाङहरू हुन्छ, त्यसमा कुन फाइल कहाँ छ भनेर हामी यत्तिकै एक एक गरेर खोज्न लाग्यौँ त हामीलाई धेरै समय लाग्न सक्छ नि त। त्यो समय नलागोस् भनेर र सजिलैसँग हामीले फाइललाई पत्ता लगाउन सकियोस् भनेर यो अनुकर्मणिकाको चाहिँ प्रयोग गरिन्छ कार्यहरूमा। यति मैले तपाईँहरूलाई यहाँ परिभाषामा राखेको कुराहरू भयो है। यो अनुकर्मणिका भन्नाले के बुझिन्छ भन्ने कुरालाई चाहिँ मैले यसमा राखेँ भने, दोस्रो पार्टमा हाम्रो कार्य व्यवस्थापनमा यसको महत्त्व उल्लेख गर्नुहोस् भने चाहिँ यसको भन्दा चाहिँ अनुकर्मणिकाको भयो। त्यसपछि हामीले के राख्यौँ भन्दा कार्य व्यवस्थापनमा अनुकर्मणिकाको महत्त्व भनेर सिधै राख्यौँ। एक प्रकारको इन्डिकेटरको रूपमा रहने अनुकर्मणिकाको कार्य व्यवस्थापनमा देखाएको महत्त्व रहन्छ। मैले यहाँ डिफिनेसनमा भनेका धेरै कुराहरूबाट हजुरले यसको महत्त्वलाई चाहिँ बुझिसक्नु भएको छ है। यहाँहरू हामीले के गर्छौँ भन्दा म समग्रमा भन्छु, यहाँ भएको पोइन्टहरू हजुरहरूले यहाँ हेर्नु नै हुनेछ है। मैले यहाँ धेरै पोइन्टहरू राखिदिएको छु, यो पोइन्टहरू हजुरले अझै मैले माथिबाट सेयर गरेँ। कार्य व्यवस्थापनमा अनुकर्मणिकाको महत्त्व, यो हजुरहरूलाई एन्सर सिट पनि उपलब्ध हुन्छ है, केही बेरमा वा भोलि बेरसम्म हजुरहरूलाई यो एन्सर सिट उपलब्ध हुन्छ। त्यही भएर यसलाई चाहिँ तपाईँलाई आवश्यक पऱ्यो भने त्यही एडोसफ्टको फेसबुक पेजमै हजुरहरूले हेर्न सक्नुहुन्छ र रेगुलर क्लास लिइरहेको साथीहरूलाई उहाँलाई मोबाइल एप्सबाटै यो चाहिँ उपलब्ध हुन्छ, त्यहीँ नै हजुरहरूले हेर्न सक्नुहुन्छ है। यति कुराहरू मैले भने। अ
र यसमा चाहिँ अनुकर्मणिकाको महत्व भन्ने कुरालाई, कार्य व्यवस्थापनमा अनुकर्मणिकाको के महत्व रहन्छ त भन्दाखेरि, फाइलहरू खोज्न लाग्ने समय, श्रम र लागतको बचत हुन्छ, अथवा हामीले खोजेको फाइल सजिलैसँग है सजिलै तरिकाले प्राप्त गर्छौँ, र हाम्रो जे काम गर्नुपर्ने हो त्यो काम हामी सजिलैसँग गर्न सक्छौँ। यसले कुनै पनि फाइल हराउन दिँदैन र सबै फाइलहरू जोगाएर एउटा सुरक्षित तरिकाले अभिलेख राख्नलाई वा त्यो फाइलिङ सम्बन्धी कामहरू गर्नलाई हामीलाई एकदमै सहयोग गर्छ है। फाइलको सरल प्राप्ति, सहज प्राप्ति, छिटो छरित्व प्राप्ति, कार्य व्यवस्थापन गरेर यसले चाहिँ के गर्छ त भन्दाखेरि कार्य व्यवस्थापनमा सहयोग गर्दछ है। कार्य व्यवस्थापनमा यसले फाइललाई व्यवस्थित बनाउँछ, छिटो छरित्व प्राप्तिको लागि सहज बनाउँछ, र यसले फाइलको प्राप्तिमा लाग्ने समय, श्रम, लागत सबै थोकहरूको बचत गर्छ, र फाइल सजिलैसँग पत्ता लगाउन सकिने बनाउँछ। त्यस कारणले गर्दा कार्य व्यवस्थापनमा अनुकर्मणिकाको महत्त्व रहन्छ भनेर हामी लेख्न सक्छौँ। र अन्त्यमा हामीले के लेख्छौँ भन्दाखेरि, कार्यमा फाइलिङ प्रणालीको प्रभावकारिताका लागि अनुकर्मणिका आवश्यक के गर्दो रहेछ भन्दाखेरि, विशेष गरी जोडेर हेर्ने हो है। फाइलिङसँग यसको महत्त्व चाहिँ के रमा रहन्छ त भन्दाखेरि, फाइलिङलाई व्यवस्थित गराउनका लागि, फाइलिङलाई प्रभावकारी बनाउनका लागि यसको महत्त्व रहन्छ। यो चाहिँ हाम्रो गण्डकी प्रदेशमा चौथो तहमा सोधिसकेको प्रश्न हो है। यो प्रश्न चाहिँ गण्डकी प्रदेशमा चौथो तहमा सोधिसकेको प्रश्न, र हाम्रो नासु को को सरी खरदारको सिलेबसमा पनि यसलाई राखेको छ। साथीहरू यहाँ क्वेसन चाहिँ अहिले नसोध्नु होला, अरू क्वेसनहरू तपाईँहरू यो टपिकसँग सम्बन्धित भए चाहिँ सोध्नु इनबक्समा। तपाईँले जुन बाहिर क्वेसनहरू सोधिराख्नु छ त्यसको जवाब दिन चाहिँ मैले सक्दिनँ, त्यसको चाहिँ अघि तपाईँहरू छुट्टै पछि सोध्न सक्नुहुन्छ है। अर्को यसमा चाहिँ दोस्रो प्रश्न छ, बैठक व्यवस्थापन अन्तर्गत के कार्यहरू प्रदर्शन सिलसिलेवार रूपमा छोटकरीमा चर्चा गर्नुहोस्। यो चाहिँ धेरै पटक है खरदार र सुब्बामा धेरै पटक सोधेको प्रश्न हो। प्रदेश तर्फका चौथो पाँचौँ तहमा पनि यो प्रश्न धेरै पटक सोधेको छ। यो प्रश्नले मागेको एउटा उत्तर छ, कार्य व्यवस्थापनका अन्तर्गत कार्य सरी बैठक व्यवस्थापन अन्तर्गतका कार्यहरू के पर्दछन्। अर्थात् हामीले कार्यमा बैठक व्यवस्थापन गर्नु पर्यो, सङ्गठनमा बैठक व्यवस्थापन गर्नु पर्यो भने त्यस अन्तर्गत के काम गर्छौँ त्यही कुराहरू नै यसलाई लेख्ने हो। विशेष गरी हामी बैठक व्यवस्थापन भन्दा बित्तिकै बैठकलाई प्रभावकारी, परिणाममुखी र प्रतिफलमुखी बनाउन गरिने एउटा क्रियाकलापहरूको समग्रता नै बैठक व्यवस्थापन हो। बैठकलाई व्यवस्थित बनाउने काम नै बैठक व्यवस्थापन हो, अथवा बैठकलाई लक्ष्य उद्देश्य उन्मुख बनाउने कार्य नै बैठक व्यवस्थापन हो, अथवा बैठकसँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई व्यवस्थित गर्ने काम है बैठक व्यवस्थापन हो है। भनेपछि यसमा चाहिँ बैठक व्यवस्थापन अन्तर्गत गर्नुपर्ने कार्यहरू भन्दाखेरि, हामीले बैठक बस्नुभन्दा अगाडि के गर्छौँ त्यो कुरा, हामी बैठक व्यवस्थापन भन्दा बित्तिकै बैठक बस्नुभन्दा अगाडिको व्यवस्थापन र बैठकको क्रमको व्यवस्थापन र बैठक पश्चातको व्यवस्थापन भनेर बुझ्छौँ। बैठक व्यवस्थापन भन्दा बित्तिकै यस अन्तर्गत के कामहरू गर्नुपर्छ त भन्ने कुरालाई चाहिँ मैले यहाँ सिलसिलेवार रूपमा प्रस्तुत गरेर चाहिँ यो क्वेसन हुबहु रूपमा चाहिँ यो एउटा मधेस प्रदेशको चौथो तहमा सोधेको प्रश्न है। बैठक व्यवस्थापन अन्तर्गत के कार्यहरू प्रदर्शन सिलसिलेवार रूपमा छोटकरीमा चर्चा गर्नुहोस् भनेर यो मधेस प्रदेशको चौथो तहमा सोधेको प्रश्न हो यो चाहिँ है। भने यो प्रश्न यही तरिकाले यो प्रश्न चाहिँ धेरै पटक लोकसेवाले सोधिसकेको छ, कहिले के भनेर कहिले के भनेर, बैठक व्यवस्थापनका कुराहरूलाई कहिले ध्यान दिनुपर्ने कुराहरू भन्छ, ध्यान दिनुपर्ने कुराहरू पनि यिनै कुराहरूमा हामी बैठक व्यवस्थाभन्दा अगाडि, बैठकको क्रममा र बैठक पश्चात नै ध्यान दिनुपर्ने हुन्छ, यिनै कुराहरू यो पटक पटक लोकसेवाले सोधिरहेको प्रश्न छ है। यसलाई त्यही हामी फर्मेटमा सुरुमा छोरी बैठक व्यवस्थापनको डिफिनेसन दियौँ, त्यस पछाडि बैठक व्यवस्थापन अन्तर्गत गर्नुपर्ने कार्यहरू देखाएको हुन्छ। किनभने हामीलाई नम्बर आउँदैन, हामीलाई जे सोधेको छ त्यहाँबाट हामी धेरै है साथीहरू के गरिदिनुहुन्छ भन्दाखेरि, यसमा मैले धेरै कपीहरू हेर्दा यताउता गर्दा यो चाहिँ देखेको जस्तो माथि चाहिँ आधा पेज जति वा कहिले काहीँ 4-5 लाइन होइन डिफिनेसनमै लेखेर समय वेस्ट गर्नुहुन्छ, त्यसो चाहिँ गर्ने होइन है। हामीले प्रश्नले के मागेको छ त्यतातिर बढी फोकस गर्नुपर्छ। बैठक बस्नुभन्दा अगाडि के गर्ने त भन्दाखेरि, बैठकको आवश्यकता पहिचान गर्ने, किन बैठक बस्नु पर्ने हो त्यो कुरालाई पहिचान गर्ने, त्यस पछाडि बैठकको एजेन्डा तयार गर्ने होइन, के विषयमा बैठकमा छलफल हुने हो त्यो कुरालाई तय गर्ने, त्यसै गरी बैठकको एजेन्डा भन्छ त्यसलाई, त्यसै गरी बैठकमा छलफल गर्ने विषयवस्तु हुने बैठकको एजेन्डा भनेको चाहिँ
बैठकमा सहभागीहरूको सूची तयार गर्ने, को को बैठकमा सहभागी हुने त्यसको सूची तयार गर्ने र उनीहरूलाई सहभागिता आउनुहुन भनेर एउटा पत्राचार गर्ने वा कुनै पनि रूपमा हामीले सूचना पठाउने काम गर्ने। त्यसै गरी बैठकको अध्यक्षता कसले गर्ने हो भन्ने व्यक्ति चाहिँ यकिन गर्ने, बैठकको कार्यतालिका बनाउने, बैठकमा सिलसिलेबद्ध रूपमा के काम गर्ने हो, कसले के काम गर्ने हो, कुन समयमा के काम गर्ने हो लगायत सबै कामहरू बैठकभित्र जे जति काम गरिन्छ त्यसको चाहिँ पहिला कार्यतालिका बनाउने, त्यसै गरी बैठक स्थलको उपयुक्त वातावरण बनाउने, बैठक स्थल कुनै पनि विषयमा छलफल गर्नका लागि हामी बैठक बस्ने अन्त त्यो ठाउँलाई चाहिँ हामीले राम्रो बनाउनु पर्यो, प्रभावकारी बनाउनु पर्यो भने बैठकको निर्णय लेख्ने र सहभागीको हस्ताक्षर गराउने व्यक्ति चाहिँ तोक्ने है। बैठकमा निर्णय कसले लेख्ने हो, त्यसको हस्ताक्षर कसले गराउने हो, सबै व्यक्तिकोमा पुर्याएर त्यहाँ सहभागीकोमा पुर्याएर त्यो चाहिँ तोक्नु पर्छ भन्ने कुरा चाहिँ बैठक बस्नुभन्दा अगाडि नै यो कामहरू गरिसक्नुपर्छ है। त्यसै गरी बैठकको समयमा गर्नुपर्ने कामहरू चाहिँ अब बैठक बस्यौँ सबैजना आइसक्नु भएको आफ्नो ठाउँमा बसिसकेपछि हामी चाहिँ यो चाहिँ बैठकको अध्यक्षता ग्रहण गर्ने, बैठक बस्ने ठाउँको व्यवस्थापन गर्ने होइन, त्यसै गरी सहभागीहरूलाई आवश्यक सामग्री वितरण गर्ने के कस्तो छ त्यहाँ भनौँ न, त्यहाँ आएको सामग्रीहरू जस्तो कुनै विषयमा लेख्नुपर्ने हुनु सक्छ, त्यसको बेला पेन डायरी जस्ता विषयहरू लगायतका के कस्ता सामग्री आवश्यक पर्छ ती कुराहरू चाहिँ वितरण गर्ने, त्यसै गरी उपस्थितिहरूको हस्ताक्षर गराउने, बैठकमा उपस्थित हुनेहरूलाई सहभागीको हस्ताक्षरको रूपमा हामी त्यहाँ पहिलो पानामा सहभागीहरूलाई हस्ताक्षर गराउँछौँ। त्यो हस्ताक्षर गराउने बेला कर्मचारी अध्यक्षता गर्ने व्यक्ति र त्यो अनुसार ऱ्याङ्क अनुसार छ भने त्यही अनुसार लेख्ने, नभए सदस्यहरू हुन् भने त्यही अनुसार त्यो मिलाएर लेख्नुपर्ने हुन्छ भने बैठकको एजेन्डा प्रस्तुत गर्ने, अनि बैठकमा चाहिँ कतिपय यो के हुन्छ भन्दा बैठकको एजेन्डाहरू हामी अगाडि नै अग्रिम रूपमा पनि वितरण गरिसकेको अवस्था हुन्छ होइन, त्यस कारणले गर्दा यो कर्मश सिलसिलाबाटै लेख्नु होला यो बुद्धाहरू चाहिँ। अनि त्यस पछाडि बैठक एजेन्डा छलफलको लागि त्यहाँ पेस गरिसकेपछि त्यो छलफल गराउने र छलफलबाट के निचोड निस्किन्छ त्यो विषयलाई चाहिँ लेख्ने वा खेस्रा टिपुट गर्ने है, त्यो व्यक्तिहरू पहिला नै तोकिएको हुन्छ, त्यो तोकिएको व्यक्तिले खेस्रा टिपुट गर्ने र त्यसको आधारमा अन्तिममा निर्णय लेखन गर्ने वा माइन्युटिङ गर्ने भन्छौँ नि हामी है, बैठकको निर्णय लेख्ने, माइन्युट तयार गर्ने काम गर्ने र माइन्युट तयार गरेपछि सबैलाई त्यो परिवार चाहिँ सुनाउने, सुनाइसकेपछि त्यसमा चाहिँ अन्तिम हस्ताक्षर गराउनु पर्छ सबैको र प्रमाणीकरण गर्नुपर्छ। त्यस पछाडि चाहिँ बैठक पश्चात चाहिँ के गर्नु पर्यो भन्दा निर्णयलाई प्रमाणीकरण गर्नु पर्यो होइन, किनभने यो त निर्णय भनिसकेपछि त भोलि हामीलाई हरेक ठाउँमा भन्दा निर्णयहरू गर्नु पर्यो भने अवस्थामा त हामीलाई यो बैठकबाट निस्केको निचोडलाई चाहिँ हामी प्रयोग गर्छौँ त बैठकको निष्कर्षलाई, त्यस कारण यसलाई चाहिँ प्रमाणीकरण गराएर राख्ने, त्यसले चाहिँ कानुनी आधार सिर्जना गर्छ, निर्णयको सार्वजनिकरण गर्ने, बैठकमा के निर्णय भयो भन्ने कुरालाई सम्बन्धित वा सरकारवाला समक्ष जानकारी गराउने, त्यसै गरी निर्णय कार्यान्वयन गर्ने र अभिलेख राख्ने, त्यसलाई चाहिँ सुरक्षित तरिकाले राख्ने र अभिलेख कायम गर्ने र यो चक्र चाहिँ निरन्तर रूपमा चलिरहन्छ। यसलाई हामी बैठक चक्र भनेर पनि पछि कुनैमा छलफल गरौँ होला बैठक चक्रको बारेमा भने, रेगुलर क्लासमा त हामी छलफल गरिसकेका छौँ यसलाई भने चाहिँ अन्त्यमा चाहिँ आवश्यक आधारभूत कुराहरूमा ध्यान दिई बैठक व्यवस्थापन गर्न सकिन्छ, बैठकको लक्ष्य उद्देश्य हासिल गर्न सकिन्छ भनेर एकदम छोटोमा है हामीसँग किनभने टाइम छैन, 7.5 मिनटमा यो प्रस्तुत गरिसक्नुपर्छ हामीले, त्यस कारण एकदम छोटोमा यसलाई चाहिँ हजुरहरूले लेख्नुपर्ने हुन्छ है, मैले यति भने।